ماشي ده رهارة ثيربا تلا. يا رجال، إتى جاي ميرا سبسكرايبر ولا هنا؟ 1 2 3 4 5 6 7 جانا جاي بيور سبسكرايبر. سيو. أنا هم جاي هذا جاي أبو كاليكا مندر جان لا كاليكا مندر كينا هنسي. باغلون ما لاغني one of the best ميلا هو. إكدم أيتى أشيكة. पुरानै पहिले देखि जमाना देखि लाउँदै आएको मेला हो पहिला चैतमा दशैं मनाइन्थ्यो रे अनि त्यति बेला चाहिँ मान्छेले चाहिँ मासु धेरै खाएर छेरपाटे लाएर अनि दशैं सारे गरे क्या हजुरबाले भन्नुहुन्थ्यो यस्तो यहाँ उहाँको मन्दिरको पार्किङ नपुर यहाँ पार्किङ आउँछ क्या भनेपछि छोडिदिनु कहिले माथि क्याम्पसमा लाग्थ्यो कहिले यहाँ लाग्छ अनि यहाँ र उता चाहिँ पुरै मेलाको सिन छ घोडा फोटो प्रदर्शनी पनि भइरहेछ होइन अनि यहाँ चाहिँ लङ्गेस्ट ब्रिज हो सस्पेन्सन ब्रिज अब यहाँ यस्तो घुसाउनु पर्छ क्या नत्र फेरि न्युट्रल गयो सर ए यहाँ तपाईँलाई म यहाँको सिन देखाउँछु भनेर हो बा मैले फेरि अर्को आफ्नो बाइक चलाएर राखेको अर्काको बाइकमा फेरि अलि नेसा अर्कै हुन्छ क्या यति धेरै प्याक हुन्छ क्या यहाँ त डेन्जर रमाइलो भनेको रमाइलो सिन हो यो भनेको हैटो बेच्ने पहिला पहिला यहाँ ठेका बेच्ने हुन्थ्यो अरे हाम्रो हजुरबाको पालाहरूमा इम्पोर्टेन्ट हुन्थ्यो क्या यो अझै हाम्रो पाला भन्दा नि बाउसा आँसीहरू यति बेलै मात्र किन्न पाइँदो रहेछ कि बाउसो आँसीहरू छ नि यति बेलै मात्र किन्न पाइँदो रहेछ अनि ए गाउँ गाउँबाट यही किन्न लाउनुहुँदो रहेछ क्या मैले हजुरबाहरूको पालामा थिएँ मैले सानोमा यस्तोमा यो चाहिँ त्यस्तो मेलामा त सानैदेखि हुँदो रहेछ यहीँ हुर्कियो होइन बन्दुक किनिदिनु हुन्थ्यो क्या बाबाले मलाई चैत दसैँमा टिसर्ट सिसर्ट किनिदिने कार्यक्रम हुन्थे पहिला यसो घुस्थ्यौँ होइन ए यो पार्किङ त फुल प्याक हो क्या कमलो मुटु कमलो छाती माथि ठाउँ छैन क्या त्यहाँ हाल्छु के यो साथी हो क्या मेरो अब हामीले नरिवल किन्न जानुपर्छ एउटा घरभित्र ब्राममा फुटाल्नुपर्छ क्या अरू दिन त दिदीहरूले आउनु आउनु लैजानु लैजानु भन्नुहुन्थ्यो कि आज चाहिँ दिदीहरू फुल टाइट हुनुहुन्छ त्यही भएर भन्नु न भालाइदिनुहुन्न चिन्किरी ग्रह ला के ला भनेर शान्ति गर्ने ठाउँ चाहिँ यहाँ हो अरे होइन हामीले ड्रोनले लगाएको ड्रोन अब उडाउनु पाएला जस्तो छैन यहाँ जस भगवान्लाई हिँड नमस्ते आनम नमस्ते भगवान् अब अरू दिन आएर फुर्सदमा मजाले पर्सनल्ली पूजा गरौँला अहिले चाहिँ अब अरूले पूजा गर्नु दिउँ हामी चाहिँ घर नजिकै परियो होइन के अन्त नि ऊ हाम्रो दाइ भेटिनु भयो हेलो ल कान्छ यी हामीले फुर्छ अरे आफै ल आऊ यता यताबाट यस्तै तान्नुपर्छ यसरी घाँच तान्न है ल चर्को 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 ए चर्को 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 यसरी यसो गर्नु उसो गर्नु यति साह्रो त गर्नु ल ल ल हर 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 केटा ल नरिवल राख भइयो पूजा कार्यक्रम यो खसी मारानी ठाउँ यहाँको हत्या हुन्छ त नदेखाइरहँ होइन जुन अब हामी चाहिँ ड्रोन सडा हान्छु क्या आइज होइन अनि ड्रोन हान्न पाइएन यहाँ मजाले मन्दिरको केपी किन हान्न पाएन भनेपछि हाम्रो केपी बा आउँदै हुनुहुँदैछ केपी बा हामीलाई यस्तो बाटो बनाइदियो भन्नु हुन्थ्यो कि अब यस्तो बाटो छ होइन यसले तयार मैले साथै खाने भयो कि ओके लेट्स ल हेर्न फाइटै खेल यस्तो अर्को रहेछ नि हेर हेर्न अहिले चल चिलौडा ओ दुइटा आयो क्या झारतले लि जुन गिरी आ ओ माछाले हेर्नु तर ऊ मेरो हात काट्नु त काट्दैन नि ट्र्याक सक्यो होला ड्रोन सर्ट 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 ड्रोन सर्ट सर्ट छानेर अब हामी चाहिँ घरतिर निस्किनु लाग्यो घरतिर निस्किनुलाई उकालो बाटो चाहिँ मन्दिरको बाटो भिडे भिड छ त्यही भएर तल्लो जङ्गलको बाटो हिँड्नु थालेको यिनीहरूले चाहिँ बाँदरको हरकत गरेर दुई तिनजना भाइ अब आज हामी चाहिँ पहिला चाहिँ पार्किङमा जान्छु ल हेर्नु त्यहाँ ए भाइ भाँच्छ लाग्यो रुख अनि पार्किङमा जान्छु पार्किङमा गएर भेट्छु
म मेलामा मसलको सर्टहरू हान्न पाए हुन्छ मसलको सर्टहरू हान्छु गुल्टेला चाहिँ ल हेर्न त्यो नरिवल सबै सकिसक्यो यिनीहरूले होइन त्यहाँ अहिले भोक लाग्थ्यो पानी खर भएन त्यो खुट्टालेको नरिवल सबै सक्यो होइन अब चाहिँ भोक लाग्यो यिनीहरूलाई पानी खुवाउनु भयो भने म निस्काल्नु पर्ने हो कि पहिला खरोले केटाहरू हात्तिसके मिल्नु भयो बिहानदेखि आएको अनि फाइनल्ली केटा भेटियो फाइनल्ली तिमी मेरो बिग फ्यान हो एकदम भाइ कहाँको म चाहिँ मेरो कहाँबाट मेरो ब्लग्सको नाम के हो को को आएको कति बेलाको होइन म त यतिकै आएको घुम्दै घुम्दै जुठा परिरहेको कि त्यही भएर तल्लो बाटो घुमेको फर्किने हो कि एकछिन घुमेर आउने हो ल हामी एकछिन जाइरह यो कस्तो लौरीहरू सिलौरी भन्दा नि यो बरको ऊ जरा हो होइन अनि यहाँ चाहिँ ढाड सोझासी चाहिँ दुखेको सन्चो हुन्छ भन्ने एउटा विश्वास छ क्या यहाँ हामी अनि यसपालि अब तपाईँहरू भिजिट गर्न आउनु पाउनुभयो पाउनुहुन अनि कतिले बागलुङको यो चैत्य आश्रम मेलाको बारेमा थाहा पाउनुभयो पाउनुहुन होइन यदि थाहा पाउनु भएको छैन भने चाहिँ अब आयो भिडियो मार्फत थाहा पाउनु है बागलुङमा एकदमै दामी मेला लाग्छ कि यो चाहिँ वर्षको एकचोटि लाग्ने मेला हो अनि यो भनेको जस यहाँको हिस्टोरिकल इपिकै टाइपको हुन्छ क्या भिजिट गर्न आउनुभएको सबै सम्पूर्णलाई एकदमै एकदमै धन्यवाद जाजाबाट जसरी हेर्नु त त्यस्तो गाडी प्याक बुक गरी प्याक गरेर आउनुभएको छ एकदम भेरी मच थ्याङ्क यू अनि यहाँ ट्राफिक व्यवस्थापनमा समय दिनुभएको ट्राफिक दाराले एकदम भेरी मच थ्याङ्क यू भेराइटिज अफ बाइक मोटरहेड रोयल टेकन तपाईँ ढुक्काउन सक्नुहुन्छ यहाँको पार्किङ पनि फ्री छ के पार्किङ पनि लिँदैन के ढुक्कसँग आउने गाडी साडी पार्क गर्ने घुम्ने रमाइलो गर्ने यहाँ आइसकेपछि पञ्चकोट जाने पञ्चकोटमा दामी ठाउँ छ जुनकेरीहरू हेर्ने बागलुङको होइन अब जानुपर्छ हामी घर भोक लाग्यो कि बिहानभरि घुम्यो घुम्यो अब घर गएर खाना खाएर अनि दिउँसो चाहिँ मेलामा आउनुपर्छ ल मेलामा आएको बेलामा चाहिँ भ्लग बनाउँछु के गर्छु त्यही पनि जे आयो बेला त मेला चाहिँ घुम्नु पऱ्यो कि मेला त अब यहाँको त मेन आकर्षण हो नि त सो यस्तो पार्किङ छ रमाइलो भयो यहाँ नि होप तपाईँहरूले पनि रमाइलो लाग्यो होला स्टे ट्युन्ड स्टे सेफ सी इन द एन्दर ब्लग एन्दर एपिसोड बाई बाई गाइज प्लिज